असत्य हजारौँ नै हुन्छन् तर अन्तिममा जित एउटा सत्यकै हुन्छ। जबसम्म भत्किँदैन नि तबसम्म बन्निँदैन युवराजी। हामी चाहन्छौँ यो व्यवस्थै भत्कियोस्। त्यसका लागि हुनसक्छ बालेन शाहले चालेको एउटा पाइला नेपाली जनताहरूको लागि पाइला चाल्ने ऐतिहासिक साहस बन्न सक्छ। बालेन शाहले कुनै पनि मन्त्री अथवा नेताका भरौटे गुण्डा नाइके नभनिकन यिनीहरूलाई पाता कसेको देख्दाखेरि त हाम्रो छाती त्यसै पनि चौडा छ। हामी गर्वले फुलेका छौँ। उहाँले गर्दै गरेको कामलाई चाहिँ नि हामीले सल्युट गर्छौँ के। सम्पूर्ण नेपाली जनता तपाईँको साथमा हुनेछन् र हामी पनि हुनेछौँ। एउटा व्यक्तिले चाह्यो भने पनि धेरै कुरा हुँदो रहेछ। हिजो सिङ्गो धरानमा पानी खान पाउनुपर्छ भनेर हिँड्ने एक्लै हर्का साङपाङ थिएनन्? अहिले पनि छन् नि। हो, अहिले पनि छन्। मरिहत्ते गरेर जनताको लागि ढुङ्गा बोकिरहेका छन्। मर्नुभन्दा पहिला एउटा यस्तो काम गरेर मर्न पाइयो शिवराजी। मेरो कामलाई सयौँ हजारौँ पुस्तापछि पनि मेरो नाम सम्झिएर मेरा पुर्खाहरूले मेरो देशले गर्व गर्न सकोस्। सप्रिएको मान्छे बिग्रियो भने त्यो गलत हो, तर बिग्रिएको मान्छे सप्रियो भने त्यो धेरै राम्रो। हिजो चाहिँ राज संस्था मुर्दाबाद भनेर राजाको फोटो जलाएर ढुङ्गा हानेर तोडफोड गरेर हिँड्ने मान्छेहरू आज राजा आऊ देश बचाऊ भन्दै कराइरहेका छन्। काङ्ग्रेस एमाले माओवादीसँग हिम्मत छ भने आऊ राप्रपासँग एक्लै लडेर चुनाव जितेर देखाऊ, शक्तिशाली बनेर देखाऊ होइन। यदि साँच्चीकै आमाकै दुध पिएर जन्मेका छोरा हो भनेदेखि त्यो दम छ भने। एक घर कति पैसा उठाउँछु होइन एकदम मेरो युवराजी। म त भोलि नै जाँदैछु नि झापा त्यसको लागि। कमण्डलु बोकेर हिँड्छु। दिनु परेन ए बाबा देश बनाउँछु देश बचाउँछु भन्नेलाई जनताले भोट दिनु पर्दैन। मलाई दिएको भोट भनेको त राष्ट्रको लागि दिएको भोट हो। त्यो भएर पनि नेपाली जनताले म ढुक्क छु, विश्वस्त छु युवराजी। आफ्नो इच्छाले मात्रै राजनीतिमा हुँदैन नि त सबै कुरा। इच्छा चाहिँ हो। केपी ओलीसँग नभए प्रचण्डसँग नभए शेरबहादुर देउवासँगै लड्ने इच्छा हो। तर गर्दै भन्दै जाँदाखेरि अन्तिममा विश्वप्रकाश शर्मासँग चाहिँ हजुर पर्ला जस्तो छ। दर्शकवृन्द नमस्कार। PNPखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राप्रपाका युवा नेता तथा युवा ज्योतिष गुरु पुष्कर खतिवडाजी हाम्रो साथमा हुनुहुन्छ। पुष्करजी यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद हजुर। आराम हुनुहुन्छ? पशुपतिनाथको कृपाले ठिकै छ। केपी ओलीसँग चुनाव लड्छु भन्नुहुन्थ्यो, कहाँ पुग्यो त प्रक्रिया? त्यही त केपी ओली डराए जस्तो छन्। अन्तैबाट लड्ने कुरा छ। अब यस्तो हो, पार्टीले जहाँबाट उठ भन्छ त्यहाँबाट उठ्ने भएको कारणले गर्दा आफ्नो इच्छाले मात्रै राजनीतिमा हुँदैन नि त सबै कुरा। इच्छा चाहिँ हो। केपी ओलीसँग नभए प्रचण्डसँग नभए शेरबहादुर देउवासँगै लड्ने इच्छा हो। तर गर्दै भन्दै जाँदाखेरि अन्तिममा विश्वप्रकाश शर्मासँग चाहिँ हजुर पर्ला जस्तो छ। प्रत्यक्ष निर्वाचन नलड्ने हुनुभयो भन्ने सुने त समानुपातिक होइन। यस्तो छ अहिलेसम्म कस्तो भने प्रत्यक्ष र समानुपातिकमा दुईटामा थोरै कन्फ्युजन हो। जहाँसम्म लाग्छ समानुपातिकै चाहिँ नि अधिकार प्राप्त होला कि, तर मेरो इच्छा चाहिँ प्रत्यक्षमै लड्ने अहिलेसम्म मैले केन्द्रलाई राखेको छु। हजुर सम्भव छ। आई मिन तपाईँले त त्यति बेला म एक घर कति पैसा उठाउँछु होइन एकदम मेरो युवराजी। म त भोलि नै जाँदैछु नि झापा त्यसको लागि। कमण्डलु बोकेर हिँड्छु। दिनु परेन ए बाबा देश बनाउँछु देश बचाउँछु भन्नेलाई जनताले भोट दिनु पर्दैन। धर्मको रक्षा गर्छु भन्नेलाई चाहिँ भोट दिनु पर्दैन। मलाई दिएको भोट भनेको त धर्मको लागि दिएको भोट हो नि त होइन। मलाई दिएको भोट भनेको त राष्ट्रको लागि दिएको भोट हो। त्यो भएर पनि नेपाली जनताले म ढुक्क छु, विश्वस्त छु युवराजी। यो पालिको भोट धर्ममा आउँछ। तर गठबन्धन छ, यता सत्ता गठबन्धन छ, त्यस्तै गरी एमाले पनि बलियो छ होइन। के होला त मतलब यहाँको प्रक्षेपण के छ? असत्य हजारौँ नै हुन्छन् तर अन्तिममा जित एउटा सत्यकै हुन्छ युवराजी। असत्य हजारौँ हुन्छन्, त्यसमा आपत्ति होइन। तपाईँसँग भनौँ न तपाईँको ब्याकबिट गर्ने अथवा तपाईँसँग युद्ध गर्ने, तपाईँसँग लड्ने कतिजना छन् त्यसले केही फरकै पर्दैन के। तपाईँ बस आफू सही मार्गमा आउनु पऱ्यो, तपाईँ सही बाटोमा आउनु पऱ्यो। तपाईँको सिद्धान्त, तपाईँको विचार र तपाईँको जुन धारणा छ नि, जुन यात्रा छ त्यो सही हुनु पऱ्यो, सत्य हुनु पऱ्यो। र म त्यो सही र सत्यलाई अँगालेर हिँडेको छु। विश्वास छ सत्यलाई चिन्न सक्ने क्षमता मेरो क्षेत्रको जनताहरूमा छ। ओके, अब यो तपाईँको चुनावी क्याम्पेनलाई होइन हाम्रो तर्फबाट एकदमै धेरै शुभकामना। यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सर्वत्र चर्चा छ। यहाँहरूले पनि सुरुवाती चरणदेखि मेयर साहबको सपोर्ट गर्दै आउनु भएको एकदमै हो। अहिलेको उहाँको कार्यशैली होइन जुन हिसाबले उहाँ आक्रामक भएर प्रस्तुत हुनुभएको छ नि, यसलाई कुन नजरले हेर्नु भएको छ? होइन यस्तो छ युवराजी, म वास्तवमा भन्नुपर्दा त्यति धेरै ठुलै राजनीति बुझ्ने मान्छे चाहिँ होइन।
तर तैपनि यसो हेर्दा सामान्य तरिकाले हाम्रो लाटो बुद्धिले बुझ्दाखेरि जबसम्म भत्किँदैन नि तबसम्म बन्निँदैन यो राज्य। हामी चाहन्छौँ यो व्यवस्थै भत्कियोस् होइन। त्यसका लागि हुनसक्छ बालेन शाहले चालेको एउटा पाइला नेपाली जनताहरूको लागि पाइला चाल्ने ऐतिहासिक साहस बन्न सक्छ र उनीहरूले भनौँ मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नेपालमा रहने मेरा परिवारहरूले पक्कै पनि यो बुझ्न जरुरी छ यो कार्यबाट कि एउटा व्यक्तिले चाह्यो भने पनि धेरै कुरा हुँदो रहेछ। म राम्रो नराम्रो भन्नुभन्दा पनि सधैँभरि राम्रो गर्नुस् भनेर आशीर्वाद दिन चाहन्छु र जे गर्दै हुनुहुन्छ हामी सन्तुष्ट नै छौँ। यसमा तपाईँहरूको समर्थन छ बालेन शाह? अहिलेको अवस्थामा हाम्रो समर्थन छ। त राजनीतिक दलका नेताहरू त आक्रोश पोख्न थालेका छन् होइन यो समयमा। गरी खाने भाँडै बन्द भइसकेपछि के गर्नु? अहिले तपाईँको मैले अघि मात्रै न्युज देख्दै थिएँ। म त मुस्ताङ गएको थिएँ, आज मात्रै आइपुगेको। मुक्तिनाथ दर्शन गर्न गइरहेको थिएँ, अघि मात्रै आइपुगेको। म लगभग 1 बजेतिर आइपुगेँ अनि भोलि नै फेरि झापा पनि गइहाल्नु पर्ने भयो। त्यही भएर हजुरसँग नि कुरा भयो। यस्तो छ अब एउटा त्यो फन पार्क समथिङ के होइन काठमाडौँको फन पार्क पनि 24 घन्टे अल्टिमेटम आज बेलुका सकिने के अघि न्युज देख्दै थिएँ। मोबाइल चलाउनु मजाले भ्याएको थिइनँ, देख्दै थिएँ। त्यो चाहिँ काङ्ग्रेस नेता समथिङ नाम मलाई याद भएन, काङ्ग्रेसको नेताको रहेछ क्या। जबकि उहाँ आफै मन्त्री भइसक्नु भएको छ, 7 वर्ष भइसकेको रहेछ त्यो खुलेको। भने 7 वर्षसम्म मन्त्री जस्तो मान्छेले राष्ट्रको सम्पत्ति दोहन गरेर कर नतिरिसके पछाडि बालेन शाहले कुनै पनि मन्त्री अथवा नेताका भरौटे गुण्डा नाइके नभनिकन यिनीहरूको चाहिँ नि यिनीहरूलाई पाता कसेको देख्दाखेरि त हाम्रो छाती त्यसै पनि चौडा छ। हामी गर्वले फुलेका छौँ। हाम्रो चाहना होइन नि त युवराजी, म बार यही भनिराखेको छु। हाम्रो चाहना राजनीति गर्ने होइन के, हाम्रो चाहना यो होइन। तर जब इतिहासमा गलत नेताहरू गलत व्यक्तिको देशमा हातमा देश पर्छ नि तब त्यही देशका धर्मगुरुहरूले उनीहरूलाई सबक सिकाएर त्यही देशका धर्मगुरुहरूले सही नेतृत्व पङ्क्तिलाई देश हस्तान्तरण गरेको हाम्रो इतिहास छ। इतिहासमा त त्यो छ। अहिले त्यो काम चाहिँ बालेनले गर्दैछन्। बालेन शाहलाई मैले भनिसकेँ, राम्रो सही कामको लागि यदि प्रचण्डले पनि सही काम गर्छन् भने हामी उनलाई पनि सपोर्ट गर्ने हो, केपी ओलीले पनि गर्छन् भने उनलाई पनि गर्ने हो। हामी व्यक्तिको विरोध होइन नि त, कामको विरोध गरेको हो। गलत काम गर्ने त्यो गलत कृत्यको हामीले विरोध गरेको, हामीलाई कसैको विरोध गर्नु छैन के। त्यसमा चाहिँ नि को बालेन, को केपी ओली, को प्रचण्ड, को शेरबहादुर देउवा अथवा को स्वागत नेपाल, हामीलाई त्यो हाम्रो मेटरको विषय होइन। हामीहरूलाई जम्मी चाहिएको समृद्धि, शान्ति, सुशासन र सही तरिकाले जनतालाई खुसी बनाएर कार्य गर्न सक्ने नेता मात्रै चाहिएको, बस त्यति मात्रै हो हाम्रो उद्देश्य। आफ्नो देशको राष्ट्रको अस्तित्वलाई कायम राख्न सकोस् हाम्रो इच्छा त्यति मात्रै हो। त्योभन्दा माथिको हाम्रो केही पनि इच्छा छैन। हामीलाई कुनै मन्त्री प्रधानमन्त्री अथवा के त्यो बिल्कुलै छैन। तर मैले अघि नै भनिसकेँ, जब देशमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तद आत्मानं सृजामि अहम भन्नुभएको छ क्या कृष्णले। जब धर्मको विनाश हुन्छ नि म एउटा आत्माको रूपमा सृजन भएर कसैको शरीरमा आएर पस्छु र त्यो कृष्ण तिमीले बनेर त्यो अधर्मको विनाश गर्नुपर्छ। म कृष्ण बन्छु, तिमीले अर्जुन बन्नुपर्छ, म आत्मा बन्छु, तिमीले शरीर बन्नुपर्छ भनेर भगवान्ले हामीलाई गीतामा ज्ञान दिनुभएको छ। भनेपछि बालनको शरीरमा पनि कृष्णको आत्मा छ भन्दा त्यो म भन्न सक्दिनँ। होइन त्यतिसम्म त्यो कृष्णैसम्म नपुर्याउँ न। तर उहाँले जे काम गर्दै हुनुहुन्छ, मैले फेरि पनि भन्दैछु, उहाँले गर्दै गरेको कामलाई चाहिँ नि हामीले सल्युट गर्छौँ के। उहाँले जे काम गर्दै हुनुहुन्छ अहिलेको अवस्थामा भोलि फेरि गलत गर्नु भने हामी त्यसको विरोध गर्छौँ होइन र। हामी सहीलाई सपोर्ट गर्ने हो, गलतलाई विरोधै गर्ने हो। त्यो भएर अहिले जे गर्दै हुनुहुन्छ बेस्ट अफ लक, जे गर्दै हुनुहुन्छ सही गर्नुहोस्, अगाडि बढ्नुहोस्। जनता तपाईँको यदि राम्रो गर्दै गर्नुभयो भने सम्पूर्ण नेपाली जनता तपाईँको साथमा हुनेछन् र हामी पनि हुनेछौँ। त्यही भन्न चाहन्छु। बालनलाई असुरक्षा छ भन्छन् होइन कतिपय। असुरक्षा त मदन भण्डारी मारिएको देश, सिङ्गो दरबार हत्याकाण्ड भएको देश होइन। यहाँ राष्ट्रको हितमा यदि कसैले केही राम्रो काम गर्दैछ भने देख्नु भएन, दिन दहाडे चाहिँ अपहरण भयो भने मेरो गल्ती हुँदैन भनेर नेताहरू बोल्छन् होइन। गुन्डागर्दी शैलीमा के, टोटल्ली गुन्डागर्दी। त्यो नेताले बोल्ने शब्द होइन नि त। जसले सही तरिकाले राष्ट्रको जनताहरूलाई
सही शासन समुन्नति र शान्तिको चाहिँ भनौँ न प्रत्याभूति गराउनको लागि नेतृत्व गर्छ, त्यो नै एउटा सबल नेता हो। न कि कुनै राम्रो काम गर्ने मान्छेलाई चाहिँ खबरदार त गायब होलास् अथवा त गायब हुँदा मेरो चाहिँ नि मलाई कसैले पनि केही नभन्नु, मेरो दोष हुने छैन भनेर, त्यो शैली होइन नि त। हामीले त्यो नेता चाहेको हौँ र युवराज सर, होइन नि। हामीले त यो देश बिकिसक्यो, यो देश बिग्रिसक्यो। अब कमसेकम यो देशलाई जति छ त्यसलाई संरक्षित गरेर, जति छ त्यसलाई चाहिँ नि राम्रो बनाएर समुन्नत। आज म थोरै आफ्नो यो हुन्छ नि अनुभव सेयर गर्छु। मैले फेसबुकमा नि पोस्ट गरेको थिएँ। यदि कसैले मलाई प्रश्न गर्यो कि तैँले स्वर्ग देखेको छस्, म भन्छु मैले देखेको छु, जिउँदैमा स्वर्ग देखेको छु। एकचोटि मुस्ताङ जानुहोस् भन्छु कि म उहाँलाई, अथवा एकचोटि मनाङ मुस्ताङ घुमेर आउनुहोस् भन्छु। यो देश त नि युवराज सर संसारका प्रत्येक व्यक्तिहरूलाई यो देशभित्र भित्र्याएर रातारात यो देश संसारको धनी बन्न सक्ने क्षमता भएको देश हो। बस यहाँनिर नेता नभएका हुन् अथवा जनताको नेतृत्व गर्ने सबल नेतृत्व पङ्क्ति नभएको मात्रै हो है। जिन्दगीमा मैले यस्तो अनुभव बटुलेँ यो पटक कि मलाई लाग्यो म जिउँदैमा मोक्ष भएँ हैन। जिउँदै मान्छे मरेर मोक्ष हुन्छन् भन्छन्, तर म वास्तवमा जिउँदै मोक्ष भएँ क्या। त्यो आनन्द, त्यो खुसी र म प्रत्येक नेपालीहरूलाई यो पनि भन्न चाहन्छु र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी र तपाईँहरूको छिमेकी साथी सङ्गी हुनुहुन्छ जो विदेशी हुनुहुन्छ, उहाँहरू सबैलाई भन्छु एकपटक नेपाल ल्याउनुहोस् र मुस्ताङ लगेर त्यहाँको स्याउ चखाइदिनुहोस् र त्यहाँ लगेर त्यो मुस्ताङको दिव्य दर्शन गराइदिनुहोस्, त्यो मुक्तिनाथको दर्शन गराइदिनुहोस्। तपाईँको पनि उद्धार हुन्छ र त्यो विदेशीहरूले पनि तपाईँलाई करोडौँ करोड धन्यवाद दिन्छन्। अनि हामी त्यस्तो देशमा छौँ के एउटा छ। आज हेर्नुहोस् त देश कहाँदेखि कहाँ पुगिसक्यो, मन रुन्छ नि होइन। हामी व्यक्तिगत स्वार्थको लागि राजनीति गर्न आएका होइनौँ, आवश्यकता पनि थिएन। आजसम्म राजनीति नगर्दै पनि हाम्रो चाहिँ नि दुई छाक हामीले खान पाएकै हो, खाइराखेको पनि छौँ। आफ्नो खर्च गरेर राजनीतिमा लागेको छौँ युवराज सर। हामीले कसैबाट कुनै भारतले हामीलाई डोनेसन दिएको होइन, कुनै अमेरिकाले डोनेसन दिएको होइन, कुनै चाइनाले डोनेसन दिएर हामी राजनीतिमा आएको होइन। हामी पक्का गुरु हौँ, हामी पक्का हिन्दू हौँ, हामी पक्का सनातनी हौँ। गेरु वस्त्र लगाएर हामीलाई 2 नम्बरी धन्दा गर्ने हामी तपाईँले अस्ति नै एउटा इन्टरभ्यूमा भन्नुभएको थियो 5 स्टार होटलमा गएर त डिल गरिराखेको थिए गुरु, तपाईँ जस्ता गुरुहरूले भन्दा। हामी त्यसमा पर्दैनौँ कि, हामी त्यसमा पर्दैनौँ। हामी पक्का गुरु हौँ र गुरु गुकारस चान्दकारो हिरुकारस तेज उच्यते, जसले अज्ञान अशान्ति रूपी अन्धकारलाई हटाएर ज्ञान र शान्ति रूपी ज्योति छर्न सक्छ, त्यो नै गुरु। हामी त्यसैको प्रयासमा छौँ र सधैँभरि रहिरहन्छौँ। कमसेकम मर्नुभन्दा पहिला एउटा यस्तो काम गरेर मर्न पाइयो शिवराजी, मेरो कामलाई सयौँ हजारौँ पुस्तापछि पनि मेरो नाम सम्झिएर मेरा पुर्खाहरूले, मेरो देशले गर्व गर्न सकोस्। अब छ नि, अब तपाईँहरू जस्तो सरल सहज हृदय भएको मान्छेहरू राजनीतिमा आएपछि भोलि झुट बोल्नु पर्ला, फटाइ गर्नु पर्ला होइन, भ्रष्टाचार गर्नु पर्ला, मान्छेलाई कुट्नु पर्ला, उस्तै पऱ्यो अपहरण गर्नु पर्ला, अनि कसरी सम्भव हुन्छ र गुरु? तपाईँहरूको छ नि जीवनशैली अनि राजनीति दुईवटा फरक चिज छ नेपालमा। सुन्नुहोस् न युवराजी, तपाईँले महात्मा गान्धीको नाम सुन्नुभएको छ नि। उनले यस्तो राजनीति गरे, उनले कसैको अपहरण पनि गरेनन्। उनी सधैँ एउटा धोती अनि एउटा चाहिँ वस्त्रमै ढाकिएका हुन्थे, एउटा लट्ठी टेकेका हुन्थे, खाली खुट्टा हुन्थे उनले कहिले त्यस्तो खालको राजनीति गरेनन् कि उनले झुट बोल्नु परोस्। उनले सत्यको राजनीति गरे होइन। उनले सारा भारतीयहरूलाई जगाए र भारतलाई गुलामबाट मुक्ति दिलाए, गुलामीबाट। यहाँ राजनीति गलत हो भन्ने जुन मानसिकता छ नि, त्यो मानसिकतालाई पो हामी हटाउन आएका हौँ त हो। वास्तवमा आज त्यही राजनीति भइरहेको छ। त्यो फोहोरी राजनीतिलाई हटाउनको लागि हामी आएका हौँ। हामी त्यो राजनीति गर्दैनौँ र यदि त्यो सम्भव रहन्छ नि त। आज हेर्नुहोस् न, तपाईँको निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको त्यो बयान त सुन्नुभयो होला होइन? प्रधानमन्त्रीलाई जोगाउनको लागि उहाँलाई महाभियोग लाग्यो भन्ने कुरा आयो। एउटा म हजुरलाई उदाहरण दिन्छु। अपराध गर्ने व्यक्तिलाई जोगाउनको लागि महाभियोग लगाउने देशमा एउटा तपाईँको सर्वोच्च अदालतमाथि एट्याक हुन्छ भने, अनि यस्तो देशमा हामी चाहिँ तपाईँको होइन स्वच्छ राजनीति गर्छौँ, राजनीतिलाई नै हामी सफा गर्छौँ भने उही बागमतीलाई नै हामी पुरै सफा गरिदिन्छौँ भने जस्तो भयो क्या। यस्तो हो क्या युवराजी। सुन्नु न, राजनीतिलाई सफा गर्नको लागि नि तपाईँले भन्नुभयो असम्भवको कुरा होइन। आजसम्म काठमाडौँमा कति मेयरहरू आए? एक प्रकारले हेर्ने हो भने त
आज जुन काम बालेनले गरिरहेका छन् त्यो काठमाडौँमा असम्भव थियो नि। अनि बास्ट यही भयो नि त, बालेनले जे काम गरे तपाईँको पूर्व मन्त्री होइन समाजवादीको हाम्रो रामकुमारी झाँक्रीले के भन्नुभयो भने म राजनीतिक पार्टीमा भएको हुनाले मैले गर्न सकिनँ किनभने मलाई राजनीतिक दबाब आयो, गो अहेड बालेन भन्नुभयो होइन। अब तपाईँहरू पनि राजनीतिक पार्टीमा हुनुहुन्छ, तपाईँले पनि भोलि कुनै काम गर्न लाग्दाखेरि त नेतृत्वको कुरा मान्नु पऱ्यो, वरिष्ठ नेता छन् फेरि त्यहाँ होइन, कनिष्ठ नेता छन् फेरि त्यहाँ, सबैको कुरा मान्नु पऱ्यो। त्यही भएर राप्रपा रोज्यो युवराज सर, त्यही भएर त्यहाँ पनि त आउला नि त राजनीतिक दबाब, पार्टी हो नि त, आउँदैन। त्यही भएर हो। एउटा कुरा हजुरलाई भनौँ, कुनै कुनै परिवार यस्तो पनि हुन्छ जुन परिवारका हरेक सदस्यहरूलाई राम्रो काम गर्नको लागि प्रेरित गरिन्छ र कुनै कुनै परिवार त्यस्तो हुन्छ जहाँ चोरेर लुटेर ल्याएको कुरा खानामा मजा आउँछ र चोरेर लुटेर नै लिए भन्छ होइन। एउटा परिवार गलत भयो त, एमाले नामको परिवार गलत भयो, काङ्ग्रेस नामको परिवार गलत भयो, माओवादी नामको परिवार गलत भयो, समाजवादी नामको चाहिँ परिवार गलत भयो, तर राप्रपा नामको परिवार गलत छैन। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, यो परिवार गलत छैन। यहाँका परिवारका जो हरेक चाहिँ नि जुन ठुला सदस्यहरू छन् उनीहरू हामीलाई सही कर्म गर्नको लागि सधैँभरि समर्थन गर्छन्, त्यो कारणले राप्रपामा आएको हुँ। अब रविन्द्र मिश्र सह-अध्यक्ष भएर आउने भइसके पछाडि फेरि राप्रपा के हुने हो, राप्रपाकै भविष्य राम्रो मान्छे आउँदैछन् त स्वागत नगर्ने, राम्रो मान्छे आउँदैछन् स्वागत गर्ने। र अर्को कुरा म तपाईँलाई के पनि भन्छु भने नेपाललाई भारतको सुरक्षा अमलामा राख्नुपर्छ भनेर बस चलाउने मान्छे कसरी राम्रो भयो? सुन्नुहोस् न, मान्छेको विचार भनेको परिवर्तन हुने कुरा हो कि युवराज सर। हिजो मलाई थाहा छ, हिजो चाहिँ राज संस्था मुर्दाबाद भनेर राजाको फोटो जलाएर ढुङ्गा हानेर तोडफोड गरेर हिँड्ने मान्छेहरू आज राजा आऊ देश बचाऊ भन्दै कराइरहेका छन्। अवस्थाले नि त्यो स्थिति निम्त्याउँछ। उनीहरू हिजो गलत थिए तर आज उनीहरू सही हुन सक्दैनन् र, उनीहरूको धारणा परिवर्तन हुन सक्दैन र। सप्रिएको मान्छे बिग्रियो भने त्यो गलत हो, तर बिग्रिएको मान्छे सप्रियो भने त्यो धेरै राम्रो होइन। उहाँहरू गलत धारमा हुनुहुन्थ्यो, गलत बाटोमा हुनुहुन्थ्यो, उहाँहरूले बुझ्नुभयो कि हामी गलत रहेछौँ, गलत बाटोमा रहेछौँ। सत्य भनेको त यो पो रहेछ, राप्रपा पो सत्य रहेछ, राप्रपा पो सही परिवार रहेछ, यहाँका गार्जेनहरूले पो हामीलाई सही गाइड गर्ने रहेछन् भनेर उहाँहरू आउँदै हुनुहुन्छ स्वागत गर्ने। र अर्को कुरा विवेकशील सिद्ध्याए, अब यता राप्रपा सिद्ध्याउने हो कि फेरि? पहिलो कुरो एउटा कुरा के बुझ्नु पर्यो साझा पार्टी कहाँ पुग्यो होइन, विवेकशील कहाँ पुग्यो होइन, एउटा कुरा राप्रपालाई फेरि त्यहीँ पुर्याइदियो भने एउटा कुरा के बुझ्नु पर्यो भने सत्य कहिले पनि सकिँदैन। जसले सत्यको मुद्दा बोकेर हिँडेको छ, राष्ट्रहितको लागि यो माटो सुहाउँदो मुद्दा बोकेको छ, त्यो पार्टी सकिँदैन। सकिन्थ्यो भने कमल थापाकै कारणले सिद्धिसक्थ्यो, सिद्ध्याउनै खोजेको पनि हो। हिजो के थियो राप्रपाको हालत? र अर्को कुरा मिलेर जाने कुरामा गठबन्धनको पनि कुरा आउला, अथवा कुनै त्यस्तो थर्ड पर्सन जो पार्टीमा भित्रिँदै गरेको व्यक्तिहरू यसलाई यसरी राप्रपाले एमालेसँग गठबन्धन गर्यो भने हामी पार्टी छोड्छौँ भन्ने मान्छेहरू आइसके मसँग। यस्तो छ, सुन्नुहोस् न, यसमा यो के बुझ्नु पर्यो भने गलत कोही बेला गलतलाई साथ लिएर पनि सत्यको लडाइँ लड्नुपर्छ युवराजी। हिजो सत्ययुगमा पनि द्वापर युगमा पनि तपाईँको दैत्यहरूको सहारा नलिएको भए देवताहरूले समुद्र मन्थन गर्न सक्ने थिएनन्, अमृत निकाल्न सक्ने थिएनन्। तर उनीहरूलाई कुन स्थानमा राख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, उनीहरूलाई कुन स्थान दिने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र तपाईँ देश निर्माणको लागि जोसुकैसँग हात मिलाउनुहोस्, त्यो ठुलो कुरो भएन, तर तपाईँ ठाउँमा पुगिसकेपछि यो देशको रक्षार्थ तपाईँले काम गर्न सक्नुपर्छ। होइन त्यो पो सत्ययुग थियो र देवहरूले दैत्यहरूलाई प्रयोग गरे र हाम्रो दैत्यहरूले देवहरूलाई प्रयोग गर्छ। हाम्रो पुराण मैले भनिगएँ नि, यो कलियुग हो। यहाँ महाभारत प्रयोग हुनुभयो भने के गर्ने त? यहाँ एउटा कुरा हजुरले के बुझिदिनुहोस् भने युवराज सर, हामी यहाँ प्रयोग हुन आएका होइनौँ, हामी तिनीहरूलाई प्रयोग गर्नका लागि आएका हौँ जसले यो देशलाई बनाउँछ, र हामी तिनीहरूलाई प्रयोग गरेर यो देश बनाउँछौँ क्या, त्यसको लागि आएका हौँ। र ढुक्क हुनुहोस्, हामी प्रयोग हुँदैनौँ। हामी प्रयोगशालामा देखाउन राखिएको कुनै पनि चाहिँ स्टार फिस होइन, कुनै पनि तपाईँको चाहिँ नि भनौँ न माछाको कुनै पनि प्रजाति होइन के, कुनै पनि जीव जनावरहरूको चाहिँ नि तपाईँ कङ्काल होइन। हामी स्वच्छ यो जुन राजनीतिक फोहोर छ नि, व्यवस्था छ, यसलाई सफा गर्न पखाल्न धुनको लागि आएको हो। त्यसको लागि वेद पढ्ने मन्त्र चाहिँ वेदको मन्त्र पढ्ने मुख बोकेर आएका छौँ होइन, हवन गर्ने हात बोकेर आएका छौँ। र हाम्रो शास्त्रले भन्छ जहाँ जहाँ सत ब्राह्मणको पाउ पर्छ त्यो घर पवित्र हुन्छ, तीर्थ बन्छ। यो देशलाई तीर्थ बनाउनको लागि आएका हौँ। त्यसै पनि
तीर्थमयी नेपाल हुन्नै, तर यो तीर्थमयी नेपाललाई फोहोर गनाउने बनाएका छन्। यो गन्दगीलाई हामी हवन गरेर यी भाइरसहरूलाई त्यो चाहिँ धुवाँले अन्त्य गर्छौँ। त्यसको लागि आएका हौँ। हामी प्रयोग हुन आएका होइनौँ, ती व्यक्तिहरूलाई प्रयोग गर्नका लागि आएका हौँ जसले यो देश बनाउँछ र तिनीहरूलाई प्रयोग गरेर यो देश बनाउनको लागि आएका हौँ। अब राप्रपाको कुरा गर्दाखेरि नि राप्रपाले समानुपातिकमा चाहिँ हामी राम्रो सिट लिएर आउँछौँ। स्थानीय निर्वाचनको परिणाम जस्तो आए पनि सङ्घको निर्वाचनमा चाहिँ हामी राम्रो सिट लिएर आउँछौँ, विशेष गरी समानुपातिकमा भन्ने कुरा थियो। अब अहिले रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर अगाडि बढे पछाडि चाहिँ समानुपातिक सिट पनि घट्ने जस्तो देखियो आकलन। यहाँहरूले चाहिँ के विचार गर्नुभएको छ? यस्तो पक्कै पनि एउटा खोलालाई कुलो बनाउँदै बङ्ग्याउँदै गइसके पछाडि खोलामा केही पानी सुक्छन् हैन, तर समुद्रको पानी जतिसुकै कटाए पनि कुलो बनाए पनि त्यो सुक्दैन। ढुक्क हुनुहोस्, समुद्रका केही पन्छी हुन्, केही जीव हुन्, हामी उनीहरूलाई स्थान दिन्छौँ, तर यति हो त्यहाँभित्रका खुङ्खार जीव जनावरहरू निस्किसकेपछि चाहिँ नि सजग नै रहनुपर्छ। अथवा भनौँ यसरी बुझ्नु, समुद्रलाई यसो पानी उगाएको भरमा अथवा 2-4वटा कुलो कटाएर बाहिर निकालेको भरमा खासै केही फरक पर्दैन युवराजी। हामी त्यसमा त्यति चिन्ता लिएको छैनौँ हामीले। ओके, अब झापा जाँदै हुनुहुन्छ होइन, यहाँको चुनावी क्याम्पेन चाहिँ कसरी सुरु हुन्छ? पहिलो कुरो त म प्रत्येक गाउँमा मेरो क्षेत्रको प्रत्येक गाउँमा अन्तर्क्रिया कार्यक्रम गर्छु, प्रत्येक घरमा पुग्छु र म भन्छु योपालिको भोट आजसम्म अधर्मलाई भोट हाल्नुभयो, एकचोटि धर्मलाई भोट हाल्नुहोस्, यो वस्त्रलाई भोट हाल्नुहोस्, यो कमण्डललाई भोट हाल्नुहोस् र यहाँ 1-1 रुपियाँ, 10-10 रुपियाँ, 50-50 रुपियाँ, 100-100 रुपियाँ हाल्नुहोस्, ताकि हामीले कुनै पनि व्यापारीसँग पैसा लिएर चुनाव लड्नु नपरोस्, कुनै पनि इन्डस्ट्रियलिस्टसँग पैसा लिएर हामीले चुनाव लड्नु नपरोस्। म भोलि त व्यापारीको गुलाम हुनुपर्छ, व्यापारीले यहाँ बाटो बनाइदिए भन्छ मैले त्यहाँ बनाइदिनुपर्छ, यहाँनिर मलाई व्यापार गर्न छुट गर्दै भन्छ मैले त्यहाँ गर्नुपर्छ हैन। चुनावमा पैसा दिए भएर अहिले व्यापारीको लागि सांसदहरू बोलेका हुन्। अनि के हो त, चुनाव लाग्न आँटिसके पछाडि त तपाईँको त यहाँ त तोलमोल त नि तपाईँले देख्नु भएन, तपाईँले सुन्नु पनि भयो होला, कथामा नदेखे पनि सायद एउटा इन्टरभ्यूमा भन्नु पनि भएको थियो, मैले थाहा पाएँ भनेर हैन। स्थानीय चुनावमा झन्डै करोडौँ खर्च गरे वडाध्यक्ष जित्नको लागि, मैले पनि देखेँ है यो कुरा चाहिँ फेरि पक्का हो भने। सांसदीय चुनावमा कति खर्च होला? शशाङ्कले त 6 करोड भन्नुभयो होइन, अब अहिले त 12 करोडले नपुग्ने भयो पनि छ यो त हो। मैले खर्च गरेर किनेको आलु उसिनेर खाउँ कि पोलेर खाउँ कि त्यसको भुजुरी भुरा बनाएर खाऊँ, मेरो इच्छा हो कुरा। मैले किनेको चिजमा मेरो अधिकार हुन्छ भने मैले भोट किन्दैछु भने जनतालाई अधिकार छैन क्या, किन तैँले विकास गरिनस् भन्ने। त्यही भएर म भन्दैछु मलाई 1 रुपियाँ हुन्छ भने दिनुस्, 5 रुपियाँ सक्नुहुन्छ दिनुस्, 100 रुपियाँ दिन सक्नुहुन्छ दिनुस्, ताकि मैले ती व्यापारीहरूसँग पैसा उठाउनु नपरोस्, म उनीहरूको गुलाम भएर तपाईँहरूको चाहिँ व्यवस्था गर्नु नपरोस्। 5 वर्षपछि, अबको 5 वर्षपछि जब चुनाव आउँछ, त्यो चुनावको बेलामा एक्लै बिना सेक्युरिटी, बिना सेनामेना हैन, एक्लै निष्पक्ष रूपमा आज जुन गाडीमा म आउँदैछु त्यही गाडीमा 5 वर्षपछि बिग्रिएन, केही भएन भने है हैन, अब बिग्रियो कामै नदिने भयो, फ्याल्नै पर्ने भयो नि त, त्यो अलग कुरा भयो। तर यही गाडीमा म जुन गाडीमा अहिले आउँदैछु त्यही गाडीमा आएर सम्पूर्ण नेपाली जनताको साथमा, मेरा क्षेत्रका मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीका साथमा बसेर आनन्दले भोज खान पाऊँ के मैले। र मैले छाती खुल्ला गरेर भनौँ, कुनै त्यस्तो माइगालाल छ भने आएर गरेर देखाऊ जति मैले 5 वर्षमा यो क्षेत्रमा गरेर देखाएँ। त्यति बेला मेरो प्राण गएछ भने पनि हाँसी हाँसी मर्न तयार छु, तर देशको लागि केही नगरिकन चाहिँ पक्कै पनि मर्दिनँ युवराज सर। तपाईँको क्षेत्र विश्वप्रकाशको क्षेत्र भयो नि? हो। सत्तागठ हुनुहुन्छ होइन, प्रत्यक्ष चुनाव लड्नु त गाह्रो होला, पैसा मागेर चुनाव लड्छु भन्नुहुन्छ, सम्भव छ त्यो? संसारमा सजिलो के छ र, खाना खाँदा नि कोही बेला अड्किन्छ के हैन, कोही बेला पानी पिउँदा नि अड्किन्छ हैन, कोही मान्छे पानी पिउँदा नि अड्केर मरेका मान्छेहरू छन्। ए बाबा प्यास लाग्यो अड्केर मरिन्छन् र पानी नि नपिउने। तपाईँको छोरो इक्जाम लेख्न जाँदैछ, फेल भयो भनेर के तपाईँ स्कुलै पठाउनु छोडिदिनुहुन्छ? फेरि तपाईँले चाहिँ नि फेरि परीक्षा लेख्न लगाउनुहुन्छ अथवा फेरि स्कुल पठाउनुहुन्छ नि त्यही क्लासदेखि। जीवन भनेको कोसिस हो, जीवन भनेको यात्रा हो, जीवन भनेको स्ट्रगल हो, जीवन भनेको तपाईँको चाहिँ नि एउटा यस्तो
यात्रा हो नि जहाँ हरेक किसिमको चुनौतीहरूलाई हरेक किसिमको सङ्घर्षहरूलाई साथमा लिएर स्वीकारेर हरेक किसिमको चाहिँ नि व्यक्तिहरूलाई साथमा लिएर अगाडि बढ्नुपर्छ घुम्तीहरूमा बिसाउँदै जीवन कुनै रेस होइन जीवन आनन्दले यात्रा गर्ने चिज हो र म त्यो आनन्दले यात्रा गरेर त्यो गन्तव्यमा पुग्न सक्छु मलाई थाहा छ त्यति सजिलो छैन चुनाव लड्नको लागि गठबन्धन इत्यादिको कुराहरूले अप्ठ्यारो त पार्छ नै तर मलाई यो कुरा पनि पक्का विश्वास छ युवराज सर मसँगै मेरो छाया पनि हिँडिरहेको छ प्रश्न सँगसँगै जवाफ पनि हुन्छ र मेहनतपछि नै सफलता मिल्छ त्यसको लागि मैले एकपल्ट दुईपल्ट तीनपल्ट चारपल्ट हजारपल्ट मैले जतिचोटि सक्छु त्यतिचोटि म मेहनत गर्न तयार छु तर हार मानेर युद्धको मैदानबाट पछाडि चाहिँ पक्का पनि फर्किन्न अघि अब अफ द इयर म केही पनि भविष्यवाणी गर्न चाहन्न सर आज म यो होइन विवादमा आउँदिनँ भन्नुभयो म विवादमा नआउने गरी नै दुईवटा भविष्यवाणी चाहिँ यहाँलाई सोध्नै चाहेँ तपाईँकै क्षेत्र नम्बर 2 होइन झापा क्षेत्र नम्बर 2 बाट स्वागत नेपालजी चुनाव लड्दै हुनुहुन्छ सम्भवतः केपी ओलीसँग भनिएको केपी ओलीले निर्वाचन क्षेत्र चेन्ज गर्नुभयो भन्ने कुरा पनि सुने उहाँको जित्ने यो कस्तो छ युवराज सर मैले हृदयदेखि नै माफी चाहन्छु मैले स्वागत नेपालजीको बारेमा 1% पनि हेरेको छैन जुन कुरा अध्ययन गरेको छुइनँ त्यो कुरामा मैले अर्को एउटा कुरा चाहिँ मैले भित्रभित्र गाई के सुनिरहेको छु भने यो सत्ता गठबन्धन छिट्टै टुक्रिँदैछ भन्ने कुरा सुनिँदैछ होइन विभिन्न शक्तिहरूको खेला यहाँको भविष्यवाणी के रहन्छ मैले भनिसकेँ युवराज सर गठबन्धन टुक्रिनु त राम्रै हो सकिन्छ भने एक्लै लडौँ काङ्ग्रेस एमाले माओवादीसँग हिम्मत छ भने आऊ राप्रपासँग एक्लै लडेर चुनाव जितेर देखाऊ शक्तिशाली बनेर देखाऊ होइन यदि साँच्चीकै आमाकै दुध पिएर जन्मेका छोरा हो भनेदेखि त्यो दम छ भने अब मैदान छोडेर भागिसक्यो क्या म त भन्छु राप्रपा त नि शक्तिशाली पार्टी भइसक्यो क्या राप्रपासँग डराएर हिजो अस्ति केपी ओलीले भनेको होइन भर्खर जन्मिएको बाछो बेसी दगुर छ समथिङ भर्खर के भएको जोगीले बढी खरानी दस्छ के भनेर केपी ओलीले राजेन्द्र लिङ्गदेनको खिल्ली उडाएका होइनन् आज हेर्नुहोस् केपी ओलीलाई नचिन्नेले राजेन्द्र लिङ्गदेनलाई चिन्छ त्यो लोकप्रियता उनले कमाइसकेछन् किनभने आजसम्म कुन चाहिँ त्यस्तो यो देशमा त्यस्तो नेता जन्मिएको होला जसले चाहिँ नि आइज मैले भ्रष्टाचार गरेको छु भने मेरो सम्पत्ति छानबिन गरेर देखा भनेर भन्ने हिम्मत राख्छ कोही छ त्यस्तो त्यो त बाबुराम भट्टराईले पनि भनेको छ नि त्यो बोलीमा र गराइमा अलिक फरकै हुन्छ तर ओलीले साथ दिएनन् भने त फेरि राजेन्द्र लिङ्गदेनलाई पनि भोलि कसैले नचिन्ने होला नि त अब गठबन्धन भएन भने त हिजो चाहिँ कुन चाहिँ ओलीले साथ दिएर चाहिँ राजेन्द्र लिङ्गदेन चिनिने भएका हुन् र के भन्नुभयो आजसम्म राजेन्द्र लिङ्गदेन जसरी आएका छन् एक्लै आफ्नै बलबुता र आफ्नो सत्यताले पवित्रताले आएका छन् नि केपी ओलीले साथ दिएर आएका होइनन् नि कुनै पनि कसैले टिका केपी ओलीलाई जस्तो भारतले अमेरिकाले टिका लगाइदिएर आएका होइनन् नि त शेरबहादुरलाई प्रचण्डलाई जस्तो टिका लगाइदिएर आएका होइनन् नि राजेन्द्र लिङ्गदेन विशुद्ध रूपमा माटोबाट उम्रिएको चिज हो क्या राजेन्द्र लिङ्गदेन प्युर अर्ग्यानिक चिजले कहिले पनि पखाला चल्दैन त्यो कुरा ढुक्क हुनुहोस् होइन हर्क साम्पाङले त पखाला लगायो भन्दैछन् कतिजनाले होइन भन्छन् गर्दै जाँदाखेरि मिस्टेक हुन्छ नि गरेको पनि छ नि त त्यो कुरालाई हेर्ने हो नि त मान्छेको के स्वभाव भइदियो भने नि युवराज सर एउटा गल्ती गर्यो भने मान्छेले 1000 गुण बिर्सिन्छ क्या त्यो गर्नु भएन हर्क साङपाङले जे गर्दैछन् सही गर्दैछन् होला उनीमा पनि मान्छेमा गर्दै गइसकेपछि केही कुरामा घमण्ड पनि बढ्न सक्छ केही हुन सक्छ होइन त्यसलाई नजरअन्दाज गर्ने हो कि उसलाई सम्झाउने हो बुझाउने हो यो कुरामा चाहिँ तपाईँ फल्ट हुनुहुन्छ विरोध गरेर हिँड्ने होइन नि त यदि साँच्चीकै हर्क साङपाङका शुभचिन्तक हिजो हो गरेर चिच्याउँदै हिँड्नेहरू आज फेसबुकमा हर्क साङपाङको विरुद्धमा लेखिरहेका छन् तिमी साँच्चीकै राष्ट्रप्रेमी हौ विकास प्रेमी हौ हर्क साङपाङलाई प्रेम गर्छौ हर्क साङपाङको कार्यलाई प्रेम गर्छौ भने भेटेर भन न तपाईँले यो गलत गर्दै हुन्छ जनतामा गलत छाप जाँदैछ स्वतन्त्र व्यक्तिहरूप्रति जनताको चाहिँ नि एउटा नकारात्मक दृष्टिकोण बढिराखेको छ भनेर भेटेर भन न त्यो हो नि त प्रेम भनेको आत्मीयता भनेको वास्तवमा आफ्नोपन भनेको त त्यो हो नि त बाहिर कराएर चिच्याएर हिँड्ने होइन नि होइन मान्छेबाट गल्ती हुन्छ युवराज सर हिजो सिङ्गो धरानमा पानी खान पाउनुपर्छ भनेर हिँड्ने एक्लै हर्क साङपाङ थिएनन् अहिले पनि छन् नि हो अहिले पनि छन् मरिहत्ते गरेर जनताको लागि ढुङ्गा बोकिरहेका छन् होइन ढुङ्गा चाहिँ कहाँ लिएर जान्छन् भन्ने कुरा मात्रै थाहा भएन क्या मलाई बगरको ढुङ्गा बगरमै राख्छन् त्यसलाई बस वरपर सारेर विकासका लागि प्रयोग गर्छन् त्यति नै हो कहीँ लिएर जाने होइनन् उनले ढुङ्गा बेच्नेलाई पनि बन्द गरिदिइसके कहीँ लिएर जाँदैन त्यसमा ढुक्क हुनुहोस् र ढुङ्गा माटो उठाएर कहीँ जाँदैन धरतीमै जाने हो अर्को कुरा के छ भने नि होइन यस्तो हुन्छ निजगढबाट त पुरै तपाईँको टिपर त्यहाँ जानु भएको छ निजगढ म पुगेको छु पहिला हुन्थ्यो अहिले छैन अहिले पनि त्यो डेजर्ट गएको जस्तो लाग्छ यस्तो हो मैले अघि पनि भनिसकेँ विकास हुनको लागि विनाश पनि हुनुपर्छ कति कुराहरू त्यसलाई पनि स्वीकार गर्नुपर्छ नि जबसम्म मैले लगाएको कपडा च्यात्तिँदैन यो कपडा च्यात्तिँदैन मैले कपडा फेर्दिनँ के जब मेरो यो च्यात्तियोस् मैलो होस् लगाउन नमिल्ने होस् न अनि मैले कपडा फेर्ने हो
ओके थ्याङ्क यू गुरु यहाँको चुनावी क्याम्पेन पनि होइन सफल रहोस् हुन्छ अब शुभकामना हजुर धन्यवाद अब तपाईँहरूको पनि साथ मायाको अपेक्षा गर्छु होइन अब नेसनल टेलिभिजनहरूले त पक्कै पनि नहाल्लान् तपाईँहरूको साथ भयो भने पक्कै पनि सत्य कुराहरूलाई जनताको माझमा पुर्याउने हामी प्रयासलाई सफलता दिन सक्छौँ जस्तो लाग्छ धन्यवाद धन्यवाद हस् धन्यवाद